हेलो गाइज एवरीवन वेलकम बैक टू दिस न्यू ब्लॉग। आज से म यता नेपालगंज शहर आज होइन नेपालगंज शहर यतातिर सानो सानो सबै रिक्साहरू छन् र सबभन्दा खतरनाक यहाँको एक्सपिरियन्स भनेको यहाँको ट्राफिक अनि यता साइड साइडको साह्रो पान हालेको यार यहाँको मान्छेहरू के हो जहाँ पनि रातै रातो छ भने बाटो त मजा अहिले होइन यता आई थिङ्क यो त्रिभुवन चोकको होइन पूर्वी नेपालगञ्जमा रानी तलाउ ओह माय गॉड राम्रो छ नेपालगञ्ज सरकार होइन सबैलाई चाहिँ राम्रो लाग्यो मतलब एभ्रिथिङ इज फाइन होइन मलाई चाहिँ होइन काठमाडौँबाट यहाँ नेपालमा जाँदाखेरि चाहिँ होइन जुन हुन्छ नि यहाँको मान्छेहरू राम्रो छन् नराम्रो छन् केही थाहा छैन के तर होइन यहाँको जुन नर्मल एउटा इन्फ्रास्ट्रक्चर हुन्छ नि कि सहरमा देखिने एक्सपेक्टेसन होइन त्यही भनेको लाग्छ कि होइन ट्राफिक होइन ट्राफिक म्यानेजमेन्ट राम्रो त्यति राम्रो छ जस्तो छैन यहाँको अनि जसले जहाँबाट ल्यायो त्यसैबाट कुदाइदिइरहेको छ होइन बाङ्गो तिङ्गो कता हो कता गाडी होइन गइरहेछ अनि अर्को भनेको यहाँ जसले पनि पान ठुकिरहेको हुन्छ कि बाटोमा भनेको त्यो रातै रातो होइन कस्तो खत्तम देखिने भने यहाँ त्यो एउटा सहरको हुन्छ नि ब्युटीलाई नै एकदम अलिकति बदलिरहेछ त्यसले चाहिँ अलिकति फोहोर देखाइदिन्छ नि त सो त्यो टाइपको भइरहेछ सो अलिकति यसको बारेमा चाहिँ ख्याल गर्नु पऱ्यो है सरकारवालाहरू कहाँ जाने रोड हो यो कहाँ बन्दरगाह जस्तै ए आएन कार्यालय त्यहाँ छ यही हो रुबेरियाको बोर्डर नेपाल सरकारको सरहरू गाइजहरू हामी अहिले रुबेरिया जान लाग्छौँ ओ अच्छा है अच्छा यो कहाँ हो बोर्डर हो मेन बोर्डर मेन बोर्डर के रुपैया जान लाग्छ नि सबैहरू
passengers. Video ne mero bandh bhayeko yaar. Kina?